जे परिणाम निस्किन्छ त्यसलाई संस्कृत त्यसपछि प्रविधि भनेको उहाँले त्यसलाई चाहिँ अब अमेरिका र जर्मनमा उत्पादन भएका मोबाइललाई आइटीलाई प्रविधि भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ, हजारौं वर्ष पहिला हाम्रो पुर्खाहरूले नदी तर्दाखेरि बाँसको सहारा लिएर नदी तर्नुहुन्थ्यो। अहिले हाम्रो त्यसपछि हामी भन्दा पहिलाको पुस्ताले ढुङ्गाबाट तर्थे, अहिले पानी जहाज भएछ। यही हो प्रवृत्ति। क्या प्रवृत्ति भनेको प्रकृतिसँग जोडिएको हुनुपर्छ, न कि बाहिरबाट आएका चिजहारीलाई प्रवृत्ति भन्दैन। त्यो भनेको के हो भने हाम्रो दर्शन सिद्धान्त र विचारसँग मेल खाने हो। यो पुस्तकमा हाम्रो विजय सरले जुन किसिमले विषयवस्तुको उठान गर्नुभएछ यसलाई चाहिँ पार गर्नको लागि हरबाद पुस्तक मात्रै लेखेर हरबाद हुँदैन। यसका थुप्रा चुनौतीहरू हुन्छ। यो देशमा रूपचन्द बिष्टले पनि थाहा भने एउटा अभियान चलाउनु भएको थियो। धेरै मान्छेहरू त्यसमा आबद्ध भयो, तर त्यो अभियानमै सीमित भयो। क्या उहाँ पछि त्यो अभियान अगाडि बढेन। त्यसपछि चाहिँ प्रचण्ड पथ भनेर यो देशमा चाहिँ एउटा 10 वर्ष जनयुद्ध गरेर प्रचण्ड पथ सुरु भयो। तर आज चाहिँ प्रचण्ड पथ घरको नो घाटको छ। त्यसैले म तपाईहरुसँग, उहाँसँग होइन, लेखकसँग होइन र यो प्रतिपादकसँग होइन, क्या तपाईहरुसँग म के विनम्र अनुरोध गर्दछु भने यो हर्कवादलाई जीवित राख्नको लागि तपाईहरुले यसको सबैभन्दा ठुलो कुरा के हो भने यसको बात तब जन्मिन्छ जहाँ समस्या हुन्छ, अन्योलै हुन्छ। कुनै चिजको निकास जब देख्नुहुन्न, समस्याको समाधान गर्नका लागि जुन विचारको प्रतिपादन हुन्छ त्यसैलाई वाद भन्छ। अहिलेको सबैभन्दा ठुलो समस्या के थियो भने नेपालको राजनीतिकमा कुनै पनि विचार सिद्धान्तमा मान्छेहरू आबद्ध नहुने, विचार सिद्धान्तको मतलबै नगर्ने र चाहिँ समस्यालाई समस्या बनाएर राखिरहने र त्यसमा राजनीति गर्ने। उहाँले के देख्नुभयो भने धरानका नागरिकलाई पानी खुवाउनु छ। त्यो पानी अब गाग्रीमा भरेर मात्रै पुग्दैन, त्यसलाई चाहिँ 9वटा नदीबाट राज्यको पैसा नलिकन 9वटा नदीबाट आफ्नो मतलब आम नागरिकको सहभागिताबाट पानी त्यहाँ लानुभयो र के प्रमाणित गर्नुभयो भने के संसारलाई सन्देश दिन खोज्नुभयो भने यो चाहिँ राज्यले नगरे पनि नागरिकको सहभागिता भयो भने जस्तो सुकै समस्याको समाधान हुन्छ र धरानको आम नागरिकले पानी खान पाइरहेछ अहिले। त्यसैले उहाँले पानीमा समस्या देख्नु, पानी खानमा समस्या देख्नुभयो र त्यसलाई चाहिँ उहाँले त्यो समस्यालाई समाधान गर्नको लागि एउटा चाहिँ श्रम दान भनेर उहाँले आफ्नो बाटो लिनुभयो। त्यो बाटोलाई पछि उहाँले श्रम संस्कृति पार्टी बनाउनु भयो। त्यो पार्टी जब बनाइसकेपछि कुनै पनि वादलाई तब चाहिँ यो वाद हुन्छ जब चाहिँ त्यो वादले एउटा समस्या देख्छ, त्यो समस्यामाथि चाहिँ धेरै किसिमको